नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयहरूको हरेक पाठहरूको हामीले भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल यहाँ मैले लेखेको छु यो नेपाल अनलाइन स्कुलमा हामीले राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू हाम्रो च्यानलमा गएर मजासँग पढ्नुहुनेछ र पढेर तपाईँहरूले हामीलाई साथ र सहयोग पनि गर्नुहुनेछ है mm -hmm. त र तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर कहाँ युट्युबमा जाने युट्युबमा गएर सर्चमा गएर के गर्न सक्नुहुन्छ त नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ आफ्नो स्क्रिनमा तपाईँले हाम्रो च्यानललाई देख्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेका कुराहरू नजानेका विषयहरूलाई खोजी खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ लाइक र सेयर गर्नुहुनेछ र त्यसको साथसाथै तपाईँहरूले के गर्नु पर्ने हुन्छ त भन्नुहोस् त्यसको साथसाथै साथै तपाईँले के गर्नुपर्छ त हो आफ्नो छर छिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू होइन त्यस्तै तपाईँका प्रियजनहरू हुन्छ नि प्रिय प्रिय मान्छेहरू उहाँहरूले के भन्नु पऱ्यो त नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् पढ भनेर तपाईँहरू के गर्नु पऱ्यो सल्लाह र सुझाव दिनुपर्ने हुन्छ है त ल फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू के छ तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त सबैजना आरामै हुनुहुन्छ कि नाइ पक्कै पनि आरामै हुनुहुन्छ होला है अनि मैले दिएका गृह कार्यहरू क्रियाकलापहरू गर्नुभएको छ चा कि छैन होला भन्नुहोस् त पक्कै पनि धेरैजना भाइ बहिनीहरूले गरिसक्नु भएको रहेछ यहाँ मैले गरेँ भनेर यहाँ फोन गरिसक्नु भयो है त ल ठिक छ धेरै राम्रो यदि गर्नुभएको छैन भने तपाईँहरूले के गर्नु गर्नुपऱ्यो मैले दिएका कार्यहरू होइन तपाईँहरूले गर्नुपर्ने हुन्छ है अनि हामीले आजसम्म कतिवटा पाठ पढ्यौँ त तेह्रवटा पाठहरू हामीले पढिसकेका छौँ र ती तेह्रवटा पाठहरूमा केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू तपाईँहरूले बुझ्नुभएको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ त हामीलाई प्रश्न गर्न सक्नुहुन्छ है र प्रश्न गर्ने कहाँ कसरी गर्ने भनेर हामीले अगाडिको भिडियोमा पनि भनिसकेको छौँ र यो भिडियोमा पनि म भन्छु अन्तिममा भन्नेछौँ तपाईँहरूले सबैले ध्यान दिएर पढ्नुहोला बुझ्नुहोला मैले लेखाएका ले ले कुराहरूलाई लेख्नुहोला ले है त सजिलो छ र त्यसै गरी आज हामी के पढ्दैछौँ तपाईँको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा विषय छ कक्षा चारमा त्यसको अहिले हामी यो विज्ञान भन्ने विषयको विज्ञान भन्ने विषय पढिरहेका छौँ र आज हामी यो खण्ड कमा रहेको विज्ञान भन्ने विषयको हामी पाठ चौध पढ्दैछौँ है हेर्नुहोस् यी ट्याक्क मैले रङ लगाइहालेँ कति पाठ चौधमा रहेको ऋतु भन्ने छ हेर्नुहोस् यहाँ के लेखेको रहेछ यहाँ पढ्नुहोस् त मैले पहेँलो रङ लगाइदिएँ के लेखेको रहेछ भाइ बहिनीहरू हो रितु भनेर लेखेको रहेछ के तपाईँहरूलाई ऋतु भनेको के हो थाहा छ पक्कै पनि ऋतुको परिभाषा थाहा नभए पनि ऋतुहरूको नामहरू त सुन्नुभएको होला होइन त्यस्तै तपाईँहरूले सुन्नुभएको होला ग्रीष्म ऋतु होइन हिउँ भन्नुहुन्छ होला होइन त्यस्तै शरद भनेर सुन्नुभएको होला वसन्त ऋतु भनेर सुन्नुभएको होला है त अब हामी त्यही तपाईँले सुनेका ऋतुहरूको बारेमा हामी आज छलफल गर्नेछौँ र सर्वप्रथम तपाईँहरूले बुझ्नुपर्छ है के कुरा बुझ्नुपर्छ भने भाइ बहिनीहरू एक वर्षमा कतिवटा महिना हुन्छ ल भन्नुहोस् त स्याबास बाह्रवटा महिना हुन्छ त्यस्तै कतिवटा ऋतु हुन्छ हो दुईवटा भाइले सही उत्तर दिनुभयो है कतिवटा ऋतु हुन्छ नि त चारवटा ऋतु हुन्छन् है अब बाह्रवटा महिना छ है अब यहाँ तपाईँले बुझ्नु पऱ्यो बाह्रवटा महिना छ चारवटा के छ ऋतु छ भनेपछि एउटा ऋतु कति महिनाको हुने रहेछ ल भाग गर्नुहोस् बाह्रलाई चारले अलिकति गणितको पनि प्रयोग गरौँ न त है ल भाग गर्नुहोस् कति हुन्छ चार तिहाँ बाह्र ल हामीले के थाहा पायौँ त ए एउटा ऋतुमा जम्मा जम्मी तिनवटा महिना पर्ने रहे रहेछ भनेर बुझ्यौँ है त ल अब तपाईँले बुझ्नु पऱ्यो चारवटा ऋतु रहेछन् हरेक चारवटा ऋतुमा कति कतिवटा महिना पर्ने रहेछन् त तिन तिनवटा महिनाहरू पर्ने रहेछन् अब कुन ऋतुमा कुन कुन महिना पर्छ त्यो पनि आज हामी यो पाठ चौधमा रहेको ऋतु भन्ने पाठमा आज हामी पढ्नेछौँ है त त्यस्तै तपाईँहरूलाई थाहा होला कुनै समय यस्तो आउँछ होइन पुरा गर्मी हुन्छ तप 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 होइन तिन महिना जति फुत्किने तरिकाले गर्मी हुन्छ होइन घरमा पङ्खा चलाएर बस्नुहुन्छ पुरा शरीरलाई लाटो छोडेर होइन खाटमा माथि पङ्खा एसीहरू चलाएर मजासँग हावा खाँदै बस्नुहुन्छ होइन कुनै महिना यस्तो आउँछ पानी परेको परे पानी परेको छ परेको छ परेको छ परेको छ होइन परे पानी आएको हाई आए गरे हुन्छ होइन बाहिर खेल्नु पनि पाइँदैन घरमा बसेको छ होइन वाक्क लाग्छ होला जतिखेर पनि टिभी हेर्नुहुन्छ होला अब आजकल त तपाईँहरूले के को टिभी मजासँग फ्री फायर होइन मोबाइल चलाउँदै आनन्दसँग रिल्याक्स भएर बस्नु छ होला है त्यस्तो गर्नु हुँदैन है मोबाइलहरू धेरै चलाउनु हुँदैन आँखा ड्यामेज हुन्छ है आँखा ड्यामेज भयो भने के हुन्छ पछि गएर काम गर्न सकिन्न अन्ध भइन्छ चस्मा लाउने भइन्छ चस्मा लगाएपछि त झन् साथीहरूले जिस्काउँछन् ए चार आँखा आयो चार आँखे आयो भन्छ है त त्यही भएर धेरै मोबाइलहरू चलाउनु हुँदैन है त त्यस्तै कुनै महिना यस्तो आउँछ फुलहरू फुलेको हुन्छ जता कतै है रङ्गी चङ्गी फुलहरू फुलेको हुन्छ होइन हामी खुसी हुन्छौँ है त दसैँहरू मनाउँछौँ तिहारहरू मनाउँछौँ हो त्यो कुन ऋतुमा पर्छ यो पनि हामी अहिले पछि पढ्नेछौँ है त हुन्छ ल सबैजनाले मजासँग पढ्नु होला है यो एकदम रमाइलो छ थोरै पढ्ने हो धेरै कुराहरू हामीले सिक्नुपर्छ त्यस्तै कुन महिना कुनै महिना यस्तो आउँछ जाडोले थुर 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 पार्ने होइन हातले पानी पनि छुन नसक्ने नुहाउन मन नलाग्ने सुतेको सुतै गर्न मन लाग्ने अल्छी लाग्ने महिनाहरू पनि आउँछन् होइन त्यस्तै दिनहरू पनि आउँछन् हो ती ऋतुहरूलाई के भन्छ होइन कतिखेर पर्छ भन्ने यस्ता कुराहरू हामी आज यस पाठ ऋतुमा पढ्ने छौँ है त अब मैले तपाईँलाई भने ऋतुमा के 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 पढ्ने कुराहरू मैले भनिसकेँ है त अहिले हामी पछि यो पाठ पनि पढ्छौँ सरर तपाईँहरूले बुझेकै कुराहरू हो तपाईँले वरिपरि फेस गरेका बुझेका होइन अनुभव गरेका कुराहरू नै हामीले पढ्नेछौँ त्यस्तै अब हामीले यो ऋतु भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू के हो त लामो समयसम्म एकै नासको मौसम हुनुलाई के भन्छ ऋतु भनिन्छ है त हामीले योभन्दा अगाडिको पाठमा मौसम भनेर पढेका थियौँ होइन हावापानी र अर्को के हो भन्नुहोस् त बादलको कुरा गरेका थियौँ त्यस्तै यहाँ के हो त कुनै समय अथवा लामो समयसम्म एकै नासको मौसम भइरहेको छ भने त्यसलाई हामीले ऋतु भन्नुपर्छ भनेर अहिले तपाईँले सामान्य भाषामा बुझ्नुहोस् है त ल हामीले ऋतुको बारेमा यसो हामीले बुझेका कुराहरू छलफल गरिसक्यौँ अब पाठतिर अगाडि बढौँ है ल सबैजनाले ध्यान दिएर सुन्नु होला राम्रोसँग पढ्नुहोस् सजिलो छ है त ल रेडी वान टू थ्री गो स्टार्ट ल पढौँ सबैजनाले ल यहाँ लेखेको रहेछ तिमीहरूले खेतबारीमा धान मकै जस्ता अन्नबालीहरू रोप्ने समय र पाक्ने समयमा फरक फरक मौसम भएको अनुभव गरेका छौ भनेर यहाँ तपाईँलाई प्रश्न सोधेको छ हो हामीले के गरेका छौँ त फरक फरक मौसम भएको अनुभव गरेका छौँ जस्तै के हुन्छ धान मकैहरू जस्ता अन्नबाली रोप्दाखेरि के हुन्छ ल भन्नुहोस् त पानी परिरहेको हुन्छ होइन पानी परिरहेको हुन्छ त्यस्तै काट्ने बेलामा के हुन्छ ट्याक्क फुलहरू फुलेको समय दसैँ तिहारतिर काट्छौँ होइन बर्खामा लगाएर कतिखेर काट्छौँ भन्नुहोस् शरद ऋतुमा काट्छौँ है त हो यी कुराहरू अब हामीले बुझ्नुपर्छ है ल ठिक छ बर्खामा लगाएर कहाँ कतिखेर का, काट्छौँ त शरद ऋतु आउने समयतिर हामीले काट्ने गर्छौँ है त ल यहाँसम्म हामीले बुझिसक्यौँ त्यस्तै छ हाम्रो देशमा जेठ असारको समयमा गर्मी मौसम हुन्छ हेर्नुहोस् हाम्रो देशमा जेठ असारको समयमा गर्मी मौसम हुन्छ लेखेको छ होइन चैत वैशाख जेठतिर हुन्छ है त असारबाट त के हुन्छ पानी लाग्छ झरी बस्छ है त यो कुराहरू हामीले बुझ्नुपर्छ ल यहाँ ठिक छ लेखेको रहेछ गर्मी मौसम हुने रहेछ यो मौसममा प्रशस्त वर्षा हुन्छ हेर्नुहोस् यो गर्मी मौसममा के हुने रहेछ जेठ असार साउनमा के हुने रहेछ धेरै पानी पर्ने रहेछ दर कि दर पानी पर्ने रहेछ असिना पानीहरू पर्ने रहेछ यतिखेर हामीले के गर्छौँ धानहरू रोप्छौँ मकैहरू छर्छौँ होइन अन्नबालीहरू रोप्ने समय हो है त कृषकहरूले आफ्नो खेतबारीमा अन्नबाली लगाउँछन् तपाईँहरूको बुवा मम्मीहरू पनि पानी आएपछि पुरा धानको ब्याडहरू राखेर रा, होइन धान रोप्न जानुहुन्छ होला हिलोमा खेल्न छुप्पु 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 धानहरू रोप्नुहुन्छ होला तपाईँहरू पनि ए मम्मीहरूको पछि पछि होइन रुँदै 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 जानुहुन्छ होला होइन अनि हिलोमा खेल्न पाएपछि पुरै सबै कुरा भुलेर हिलोमा खेल्नुहुन्छ होला है त त्यस्तै के हेर्ने रहेछन् त किसानहरूले के हेर्ने रहेछन् खेतबारीमा अन्नबालीहरू लगाउने रहेछन् है रोप्ने रहेछन् भनेको सारा वनजङ्गल के हुन्छ जता हेऱ्यो त्यतै हरियो यता फर्कियो उहाँ हरियो उता फर्कियो हरियो होइन जता हेऱ्यो त्यतै हरियो हुने रहेछ जताततै विभिन्न किसिमका जनावरहरू देखिन्छन् हेर्नुहोस् जताकतै विभिन्न किसिमका जनावरहरू देखिन्छन् नयाँ नयाँ चराहरू आउँछन् चिरबिर चिरबिर गर्ने होइन किरा फट्याङ्ग्राहरू पनि देखिन्छ त्यस्तै ते सर्प पनि देख्नुहुन्छ तपाईँले गर्दै आएको हुन्छ है बच्नुपर्छ जनावरहरूसँग हामीहरू बच्नुपर्छ है केही महिनापछि बिस्तारै गर्मी कम हुँदै जान्छ हेर्नुहोस् बिस्तारै बिस्तारै गर्मी कम हुँदै जान्छ है त्यसपछि वर्षा हुन छोड्छ वर्षा हुन भनेको के हो पानी पर्न छोड्छ भनेको छ है त त्यसपछि के हुने रहेछ गर्मी बिस्तारै बिस्तारै कम हुँदै जान्छ पानी पर्न पनि छोड्दै जान्छ अन्नबालीहरू त्यसको साथसाथै अन्नबालीहरू पनि पुरा पाकेका हुन्छन् ट्रक्क लटरम्म पाकेका हुन्छन् है त बिरुवाका पात फल फुलहरूमा परिवर्तन हुँदै जान्छ बिरुवाहरूको पातहरू फलहरू होइन फुलहरूमा पनि परिवर्तन हुँदै जान्छ है त गर्मी हराएर शीतल मौसमको अनुभव हुन्छ हेर्नु शीतल हुन्छ के त्यसपछि त्यसरी हामीले घरमा बसेर पङ्खा चलाउनु पर्ने काम हुँदैन है त शीतलो हुन्छ है शीतल हुन्छ भनेको छ केही महिनापछि फेरि के हुन्छ त जाडो मौसम सुरु हुन्छ हेर्नुहोस् मैले अगाडि भनेको अनुसार है त अगाडि पनि मैले भनेको थिएँ नि केही महिनापछि फेरि के हुन्छ जाडो सुरु हुन्छ अब घरबाट बाहिरै निक्लिन मन नलाग्ने उठ्नै मन नलाग्ने नुहाउन त झन् मनै नलाग्ने होइन यस्तो यस्तो के हुन्छ जाडो मौसममा हुन्छ है यसै यस मौसममा बिरुवाका पात झर्छन् हेर्नुहोस् जाडो मौसममा के हुने रहेछन् त बिरुवाका पातहरू सबै झर्ने रहेछन् रुखहरू हेर्दाखेरि त टक्क नाङ्गो जस्तो देखिने कि नाङ्गै हो क्या यो रुख पातै छैन भन्ने जस्तो हुन्छ है त त्यस्तै घाँसपातहरू पनि सबै मर्छन् पहिले देखिएका जनावरहरू देखा पर्न छाड्छन् है त यसरी के हुने रहेछ त गर्मी मौसमबाट सुरु भएर जाडो मौसमसम्म हामी पुगिसकेका छौँ के के हुने रहेछ पानी पर्ने रहेछ होइन कृषकहरूले अथवा किसानहरूले खेतबारीमा अन्न अन्नबालीहरू लगाउने रहेछन् केही महिनापछि बिस्तारै पानी पनि पर्दैन गर्मी पनि सकिन्छ होइन शीतल म आउँछ शीतल के हुन्छ मौसम हुन्छ होइन बिरुवाहरूको पातहरूमा फुल फलफुलहरूमा परिवर्तन हुँदै जान्छ भने के पाक पाक्दै पाक्दै ठुलो हुन्छ तपाईँहरूले टिप्नुहुन्छ खानुहुन्छ बिस्तारै बिस्तारै जाडो मौसम सुरु हुन्छ जाडो मौसम सुरु हुँदाखेरि के रहे हुने रहेछ त भाइ बहिनीहरू भन्दाखेरि रुखहरूका पातहरू सबै खस्ने रहेछ त्यो घाँसपातहरू पनि सबै मर्ने रहेछन् अगाडि देखिने जनावरहरू पनि सबै कहाँ गए कहाँ गए थाह नै छैन है त देखा पर्न छाड्छन् भनेको है र त्यस्तै यहाँ छ यसरी केही महिनाको अन्तरपछि फेरि केही महिनाको अन्तरपछि क्रमशः फेरि गर्मी सुरु हुन्छ होइन फेरि जाडो सुरु हुन्छ यस्तै भइरहेको है त मौसममा परिवर्तन हुँदै जाने गर्दछ लामो समयसम्म रहने एकै नासको मौसमी अवस्थालाई ऋतु भनिन्छ भनेर यहाँ परिभाषा दिएको छ ल बुझ्नुहोस् मैले भनेको थिएँ लामो समयसम्म एकैनासको मौसम हुनुलाई ऋतु भनिन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ यहाँ के लेखेको रहेछ त हेर्नुहोस् त त्यही लेखेको छ लामो समयसम्म रहने एकैनासको मौसमी अवस्थालाई के भनिने रहेछ ऋतु भनिने रहेछ भन्ने कुरा यो तपाईँले आफ्नो कापीमा लेख्नुहोला है अहिले पछितिर तपाईँलाई काम लाग्छ लेख्नुहोस् तपाईँसँग पुस्तक छ अगाडि ट्याक्क भिडियोलाई रोक्ने गुडुनडुन लेख्ने अनि लेखिसकेपछि फेरि भिडियोलाई चालु गर्नु होला है त ल अब हामी अगाडि बढ्यौँ है मौसममा परिवर्तन भएअनुसार ऋतुमा पनि के हुने रहेछ त भाइ बहिनीहरू परिवर्तन हुने रहेछ जसरी हामीले मौसममा के हुन्थ्यो परिवर्तन हुन्थ्यो एकैछिनमा घाम लाग्थ्यो कहिले बादल लाग्थ्यो कहिले हावाहुरी चल्थ्यो कहिले पानी पर्थ्यो कहिले घाम पानी पर्थ्यो होइन त्यस्तै ऋतुहरू पनि के हुने रहेछ त परिवर्तन हुने रहेछ समय समयअनुसार उनीहरू पनि परिवर्तन भइरहने रहेछन् के ऋतुहरू पनि है वर्षभरिमा हामीहरू चार किसिमका ऋतुहरूको अनुभव गर्दछौँ हेर्नुहोस् हामीले कति किसिमका ऋतुहरू अनुभव गर्ने रहेछ त चार किसिमका अघि दुईवटा भाइहरूले उत्तर भन्नुभएको थियो हेर्नुहोस् भाइ तपाईँहरूले भनेको उत्तर सही रहेछ चार किसिमका ऋतुहरू रहेछन् यो क्रम चक्रको रूपमा सधैँ चलिन्छ हेर्नुहोस् त्यो चारवटा ऋतुहरू के हुन्छ एकपछि अर्को एकपछि अर्को एकपछि अर्को भइरहेको हुन्छ क्रमसँग चलिरहेको हुन्छ भनेको छ है त ल यसरी हामीले यो हेऱ्यौँ अब हेर्नुहोस् यहाँ ऋतुका किसिम भनेर यहाँ दिएको छ अब हामी के गर्छौँ त माथि त ऋतुको परिभाषासम्म पढ्यौँ होइन के के हुने रहेछ कृषकहरूको बारेमा पनि पढियो यसो होइन अब हामी के पढ्छौँ त वास्तविक ऋतुहरू के के हुन् ती ऋतुहरूमा के के हुन्छ भन्ने कुराहरू अब हामी यहाँ पढ्छौँ है त ल ध्यान दिएर सुन्नुहोस् है सुन्नुपर्छ ल हेर्नुहोस् के के ऋतुहरू हुने रहेछन् अब हामीले यहाँ हेर्छौँ है त ल के के ऋतुहरू छन् हेर्नुहोस् बसन्त ऋतु ग्रीष्म ऋतु शरद ऋतु र हिउँद ऋतु भन्ने चारवटा ऋतुहरू हुने रहेछन् है त ल यहाँ हेर्नुहोस् यहाँ यो पृथ्वीको चित्र है यो गोलो गोलो के हो पृथ्वीको चित्र यो सूर्यको वरिपरि घुम्छ भन्ने कुरा त तपाईँले अगाडिको पाठमा पनि पढिसक्नु भएको छ होला है बुझ्नु पनि भएको छ है त रात दिन कसरी हुन्छ भनेर पनि हामीले पढिसकेका हौँ के हुन्छ पृथ्वी आफ्नो एउटा गतिमा घुमिरहेको हुन्छ र घुम्दै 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 यसले के गरेको पनि हुन्छ त यो सूर्यको वरिपरि पनि घुमिरहेको हुन्छ है त आफ्नो गतिमा पनि घुमिरहेको हुन्छ र सूर्यको वरिपरि पनि घुमिरहेको हुन्छ है त भाइ बहिनीहरू अनि यहाँ ऊ र द लेखेको छ अब यो ऊ भनेको के हो उत्तर उत्तरी र यो द भनेको दक्षिणी भन्छ है त उत्तरी र दक्षिणी भन्छ बुझ्नु होला है ल अहिले अहिले हामी हेरौँला है त ल अब यहाँ हेरौँ यहाँ तपाईँलाई दिएको छ के लेखेको रहेछ अघिल्लो पाठमा तिमीले चार किसिमका ऋतुहरू हुन्छन् भन्ने थाहा हुन था पायौ भनेको छ ल हामीले थाहा पायौँ चार किसिमका ऋतुहरू हुने रहेछन् के के भन्ने कुरा पनि पढिसक्यौँ बसन्त हिउँद शरद र ग्रीष्म भन्ने होइन अब यहाँ ती ऋतुहरू के के हुन् भनेर सोधेको छ हामीलाई यसको उत्तर पनि थाहा पाइसकेका छौँ भाइ बहिनीहरू ऋतुहरूमा के कस्ता लक्षणहरू देखा पर्छन् भन्ने बारेमा थाहा पाउनेछौँ भनेको छन् यहाँ के रहेछ त यो पाठमा हामीले के बुझ्ने रहेछौँ अब चारवटा ऋतुहरू छन् भन्ने कुरा त हामीलाई थाहा भयो ती ऋतुहरू के के हुन् र ती ऋतुहरूमा के कस्ता लक्षणहरू देखा पर्छन् त्यो कुरा अब हामी पढ्न जाँदैछौँ भनेको छ हेर्नुहोस् अब यहाँ के लेखेको छ हाम्रो पृथ्वी के छ गोलाकार छ गोलो आकारको छ है त गोलो भकुण्डो जस्तै गोलो छ है त यसको बिच भागमा एउटा काल्पनिक रेखा खिचिएको छ यो रेखालाई भूमध्य रेखा भनिन्छ हेर्नुहोस् यहाँ के लेखेको छ पृथ्वीको बीच भागमा एउटा काल्पनिक रेखा खिचिएको रहेछ जसलाई हामीले के भन्छौँ भूमध्य रेखा भनिन्छ भनेको बने छ है त ल म यहाँ तपाईँले देखाउँछु चित्रमा यो गोलो छ अनि यहाँ डट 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 गराएको छ नि यो यी यो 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 लाइन हेर्नुहोस् त यहाँ छ नि देखाएको लाइनहरू यी मैले हेर्नुहोस् देखाइदिएँ हो यो रेखाहरूलाई के भन्ने रहेछ त भूमध्य रेखा भनिने रहेछ है के रहेछ भूमध्य रेखा भनेको के रहेछ भाइ बहिनीहरू भन्नुहोस् त हाम्रो पृथ्वीको बीच भागमा एउटा काल्पनिक रेखा खिचिएको रहेछ जसलाई हामीले के भन्ने रहेछौँ भूमध्य रेखा भन्ने रहेछौँ है त्यो बुझ्नुपर्छ त्यस्तै यहाँ लेखेको छ भूमध्य रेखाले पृथ्वीलाई हेर्नुहोस् मैले उत्तरी र दक्षिणी भनेको थिएँ अब ठ्याक्कै आयो है भूमध्य रेखाले पृथ्वीलाई उत्तरी र दक्षिणी दुई गोला गोलादमा छुट्याएको छ हेर्नुहोस् दुईवटा गोलाध्यमा छुट्याएको रहेछ के के उत्तरी र दक्षिणी है त त्यो गोलोभन्दा माथितिरकोलाई उत्तरी तलतिरकोलाई दक्षिणी भनेको छ है त पृथ्वी आफ्नो अक्षमा केही अंश झुकी सूर्यको वरिपरि वृत्तकार बाटोमा घुम्ने गर्छ अक्ष भनेको बाटो आफ्नो बाटोमा के हेर्ने रहेछ त केही अंश झुकी हल्का झुगेर ढल्केर नुगेर के हेर्ने रहेछ सूर्यको वरिपरि वृत्तकार बाटोमा घुम्ने रहेछ गोलाकार बाटोमा सरार आफू पनि घुम्दै त्यो पनि घुम्ने रहेछ है यसरी घुम्ने क्रम पृथ्वीमा कहिले सूर्यको सिधा किरणहरू पर्छन् यसरी घुम्ने क्रममा के हुने रहेछ यसरी घुम्दै जाँदा जाँदै के हुने रहेछ त पृथ्वीमा कहिले सूर्यको सिधा किरणहरू पर्छन् सिधा किरण भनेको सूर्यका प्रकाश के आएको हुन्छ नि किरणहरू लाइट भनौँ न आज होइन ती प्रकाशहरू कहिले सिधा पर्छन् रे कहिले कस्तो पर्छ तेस्रो किरणहरू पर्छन् यसरी सूर्यको किरण सिधा परेको ठाउँमा धेरै ताप पृथ्वीमा पर्छ र गर्मी हुन्छ हेर्नुहोस् यदि सूर्यको किरणहरू हाम्रो पृथ्वीमा सिधा पर्छ भने के हुने रहेछ हाम्रो पृथ्वीमा के हुने रहेछ तापक्रम बढ्ने रहेछ र हामीले गर्मी हुन्छ भन्छौँ है त त्यस्तै छड्के परेको ठाउँमा के परे हुन्छ तापक्रम कम हुन्छ त्यहाँ जाडो हुन्छ भनेर हामीले भन्यौँ है त बुझ्यौँ के रहेछ त भाइ बहिनीहरू ल भन्नुहोस् के रहेछ पृथ्वीमा सूर्यका किरणहरू आउने रहेछन् है यदि सिधा किरण पर्यो भने के हुने रहेछ त्यहाँ गर्मी हुने रहेछ र त्यस्तै छड्के किरण परेको ठाउँमा के हुने रहेछ त जाडो हुने रहेछ भन्ने कुरा हामीले यहाँ बुझेका छौँ है त ल अब अगाडि बढौँ सजिलो छ है एकदम सजिलो छ यसरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा ऋतुहरू परिवर्तन हुन्छन् अथवा गर्दछ भनेको छ हेर्नुहोस् यो पृथ्वीले यो सूर्यलाई घुम्दाखेरि है त परिक्रमा भनेको घुम्ने वरिपरि घुम्दाखेरि ऋतुहरूमा परिवर्तन हुने रहेछ त्यस्तै हाम्रो देशमा वर्षभरिमा के के हुने रहेछन् त हिउँद भन्ने रहेछ हिउँद भनेको के हो विन्टर भनेको रहेछ हिउँद ऋतुलाई हामीले अङ्ग्रेजीमा सिजन भन्छौँ है त विन्टर सिजन स्प्रिङ सिजन समर सिजन अटम सिजन भनेर तपाईँले पढ्नुभएको होला कतै सुन्नु पनि भएको छ होला त्यस्तै विन्टरलाई हिउँद भन्छ स्प्रिङलाई बसन्त भन्छ ग्रीष्मलाई समर भन्छ र शरदलाई अटोम भन्छ है त औटुम अथवा अटुम भन्छ गरी जम्मा चारवटा ऋतुहरू हुने रहेछ के के लिउँद बसन्त ग्रीष्म र शरद है ल यति पनि तपाईँले यो जान्नु पर्ने हुन्छ टक्क लाएर आफ्नो कपीमा झ्याप लाएर सार्नुहोस् है त चारवटा ऋतुहरू हुने रहेछन् यिनीहरू हरेक तिन तिन महिनामा परिवर्तन भइरहन्छन् हेर्नुहोस् अगाडि मैले तपाईँलाई भनेको थिएँ चारवटा ऋतुहरू हुन्छ बाह्रवटा महिनाहरू हुन्छ होइन ल भाग गर्नुहोस् त कति आउँछ भन्दाखेरि तिन भन्नुभएको थियो नि हो हरेक ऋतुमा कति कति महिना पर्ने त तिन तिन महिनामा परिवर्तन भइरहने रहेछन् भनेको के हो हरेक ऋतुमा तिनवटा महिना पर्ने रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ है त्यस्तै पृथ्वीको सबै भागमा एउटै किसिमका ऋतुहरू हुँदैनन् है त जस्तै नेपालमा अहिले मानौँ नेपालमा अहिले के भयो जाडो चलिरहेको छ होइन अहिले यो के हिउँ ऋतु चलिरहेको छ भने अमेरिकातिर अर्कै ऋतु चल्न सक्छ है त हो यो कुराहरू हामीले बुझ्नुपर्छ अमेरिकामा पनि हिउँ छ भन्ने होइन है त्यहाँ गर्मी सुरु हुन सक्न सक्छ है त त्यस्तै हामीले के भन्यो त के बुझ्नु पर्यो त पृथ्वीको सबै भागमा एउटै किसिमका ऋतुहरू हुँदैनन् फरक फरक ऋतुहरू हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है ल अब अगाडि बढौँ ल भाइ बहिनीहरू अब हामी हिउँद ऋतुको अब हामी सुरु गर्दैछौँ है त ल हिउँद ऋतु ल अब हामी ऋतुहरूको बारेमा पढ्छौँ चारवटा ऋतुहरू हुन्छन् भन्ने कुरा थाहा पायौँ होइन तिन तिन महिनाकोमा अन्तरल पछि उनीहरू परिवर्तन हुने रहेछन् ऋतुहरू भन्ने थाहा पायौँ होइन त्यस्तै ते यो संसारको विभिन्न भागमा के हुने रहेछ बेग्ला बेग्लै ऋतुहरू हुने रहेछ भन्ने कुरा थाहा पायौँ है ल अब हिउँद ऋतुको बारेमा पढौँ यो हाम्रो नेपालको कुरा हो है त ल हिउँद भनेको के हो विन्टर हो हिउँद ऋतु हाम्रो देशमा मङ्सिरदेखि माघसम्म रहन्छ हेर्नुहोस् मङ्सिरदेखि माघसम्म रहन्छ भनेको छ हेर्नुहोस् हाम्रो देशमा भने कुन हाम्रो देश नेपालमा मङ्सिर महिनादेखि माघ महिनासम्म मङ्सिर पुष माघ तिन महिना हिउँद ऋतु चल्ने रहेछ अब हिउँदमा के हुन्छ भाइ बहिनीहरू भन्नुहोस् जाडो हुन्छ होइन नुहाउन मन लाग्दैन सुतिरहन मन लाग्छ पढ्न मन लाग्दैन त्यही भन्नुहुन्छ होला तपाईँहरूले पक्कै पनि है पढ्नुपर्छ जाँगरिलो हुनुपर्छ हो दिनदिनै नुहाउन नसके पनि हप्तामा एकचोटि चाहिँ नुहाउनु होला है होइन भने फेरि रोगहरू लाग्न सक्छ लुतोहरू उठ्न सक्छ है त यो समयमा पृथ्वीको हेर्नुहोस् यो हिउँद ऋतुको समयमा के हुने रहेछ त पृथ्वीको उत्तरी गोलाद्वारमा सूर्यको किरण छर्के पर्छ हेर्नुहोस् के हुने रहेछ पृथ्वीको उत्तरी गोलाद्वारमा के हुने रहेछ सूर्यको किरण छर्के रहे पर्ने रहेछ छड्के पर्ने रहेछ अथवा पर्छ त्यसैले यो क्षेत्रमा सूर्यबाट आउने ताप र प्रकाश कम हुन्छ सूर्यको किरण पर्ने समय पनि क्रमशः कम हुँदै जाने भएकाले यो ऋतुमा दिन छोटो र रा रात लामो हुने रहेछ हेर्नुहोस् यो जाडो समयमा के हुने रहेछ भन्नुहोस् त के हुने रहेछ भन्नुहोस् हो जाडो समयमा अथवा हिउँद ऋतुमा के हुने रहेछ त हो के हुने रहेछ दिनहरू छोटो हुने रहेछ छोटो एकैछिन दिन सकिन्छ त्यस्तै रात के हुन्छ लामो हुन्छ है तपाईँहरू थाहा पाउनुभएको था होला पाँचै बजे रात पर्छ है त जाडोमा के हुन्छ हिउँद ऋतु लाग्नुहुन्छ र उहाँ हिउँद ऋतु आउनुभयो भने के हुन्छ त छिटै रात पर्छ पाँचै बजे रात पर्छ हामी धेरै सुत्न पाउँछौँ है र रात के हुन्छ एकदम लामो हुन्छ चौध पन्ध्र घन्टाको त रातै हुन्छ है त त्यस कारणले यो समयमा उत्तरी गोलादार चिसो हुन्छ गोलाद्धमा चिसो हुन्छ भनेको छ है त लगभग यहाँ लेखेको छ लगभग पौष सात गतेका दिन हेर्नुहोस् है यिनी कुराहरू तपाईँले जान्नुपर्छ लगभग पौष सात गतेका दिन जुन दिन डिसेम्बर ट्वेन्टी टू पर्छ सबैभन्दा छोटो दिन र रा, लामो रात हुन्छ हेर्नुहोस् अब हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू यो कुरा पौष सात गते के हुने रहेछ सबैभन्दा छोटो दिन हुने रहेछ र सबैभन्दा लामो रात हुने रहेछ कति गते पौषको सात गते है इङ्ग्लिस डेट कति डिसेम्बर ट्वेन्टी टू हेर्नुहोस् डिसेम्बर ट्वेन्टी टू अथवा नेपाली गते कति पौषको सात गते के हुने रहेछ सबैभन्दा छोटो दिन हुने रहेछ र सबैभन्दा लामो रात हुने रहेछ पौषको सात गते तपाईँ सबैभन्दा धेरै सुत्नुहुन रहेछ सुत्नुहुने रहेछ है त सुत्न पाउनुहुन्छ किन किनभने रात धेरै लामो हुन्छ है त त्यसैले यो दिनलाई के भनेको छ त्यसैले यो दिनलाई धेरै जाडोको अनुभव हुन्छ यो दिनमा हुन हुन के हुन्छ धेरै जाडो भयो जस्तो लाग्छ ओहो कस्तो जाडो हो भनेर तपाईँले भन्नुहुन्छ दक्षिणी गोलाद्दमा भने यसको ठिक विपरीत हुने भएकाले ग्रीष्म ऋतु हुन्छ हेर्नुहोस् हामीले के पढेका छौँ उत्तरी यो पृथ्वी पृथ्वीको उत्तरी गोलाद्धमा हिउँ धुँदाखेरि दक्षिणी गोलाद्धमा के हुने रहेछ ग्रीष्म ऋतु हुने रहेछ के ऋतु चल्ने रहेछ ग्रीष्म ऋतु ठ्याक्कै उल्टो हुनु पर्यो हुन नि त गर्मी हाम्रो नेपालतिर के भयो जाडो भयो भने हाम्रो पछाडिको हुन्छ नि ठ्याक्कै अमेरिकातिर के हुने रहेछ पुरै गर्मी चलिरहेछ है त गर्मी हुने रहेछ जाडो यहाँ लेखेको छ अब हेरौँ जाडो ऋतुमा ठन्डी हुने र वर्षा नहुने भएकाले झारपातहरू मर्छन् हेर्नुहोस् जाडो ऋतुमा के हुन्छ चिसो हुन्छ ठन्डी भनेको बहुत चिसो एकदम चिसो हिउँ पनि पर्छ है त यस्तो यो ऋतुमा हिउँदमा ठन्डी हुने भएकाले के हुने रहेछ ठन्डी हुन्छ र के हुन्छ त पानी नपर्नेको कारणले झारपातहरू मर्छन् ल ल हेर्नुहोस् है हेर्नुहोस् कति रमाइलो रहेछ पौषको सात गते सबैभन्दा छोटो दिन रहेछ सबैभन्दा लामो रात रहेछ होइन त्यस्तै हामीले के गर्यौँ त यो हिउँद ऋतुमा के हुने रहेछ धेरै जा जाडो चिसो हुनेको कारणले झारपातहरू मर्ने रहेछन् बिरुवाका पातहरू खैरा भई भुइँमा खस्छन् हेर्नुहोस् यो हिउँदमा है त जाडो समयमा के हेर्ने रहेछ रुखबाट पातहरू भुइँमा झर्ने रहेछन् खस्ने रहेछन् अब तपाईँहरूले सम्झिनु होला है ए सरले त हामीलाई यो हिउँद भनेको विन्टर सिजन अथवा जाडो महिनामा त रुखका पातहरू खस्छ भन्नुभएको थियो भनेर तपाईँले बाहिर गएर हेर्नु होला तपाईँले रुखमा पातै देख्नुहुन्न त्यो रुख कस्तो लाग्छ नाङ्गै भएको जस्तो लाग्छ है ल ठिक छ हेर्नु होला है त हामीले पढेको कुरा र यो हाम्रो प्रकृतिमा भएको हाम्रो वरपर हामीले पढेको कुरा ठिक छ कि छैन भनेर चेक पनि गर्नुपर्छ है त बेला बेलामा ठिक छ भाइ बहिनीहरू किट पतङ्गहरू चराचुरुङ्गी जनावरहरू कम देखिन्छन् हेर्नुहोस् अब जाडोमा त कहाँ जानु पर्यो ट्याक्क गएर भित्र आफ्नो होइन घरमा गएर बस्छन् उनीहरू पनि चराहरू पनि जसरी तपाईँहरू के हुन्छ जाडोको समयमा रग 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 हेर् घुम्नु हुन्छ त घुम्नु हुँदैन नि त डुल्नु हुँदैन घरमै बस्नुहुन्छ तातो भएर बस्नुहुन्छ त्यस्तै किरा फट्याङ्ग्राहरू चराचुरुङ्गीहरू जनावरहरू पनि के गर्छन् आफ्नो घरमा मस्त लाएर टक्क तातो भएर सुतिरहेका हुन्छन् भनेको छ है त त्यही कारणले कम देखिन्छन् रे हिमाली व्यक्ति र हुने जनावरहरूको शरीर रौँ भुवाले ढाकेको हुन्छ हेर्नुहोस् हिमालमा बस्ने अथवा हिमालमा पाइने जनावरहरूको के हुने रहेछ शरीरभरि पुरै लामा लामा रौँहरू आउने रहेछन् भनेको छ है ल अब अगाडि बढौँ यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू यो हिउँद ऋतुको बारेमा हामीले पढिसक्यौँ यो मङ्सिर महिनादेखि माघ महिनासम्म हुने रहेछ होइन यो जाडो हुने रहेछ यो यतिखेर यो हिउँद ऋतुमा जाडो हुने रहेछ रातहरू लामा लामा हुने रहेछन् त्यस्तै ते दिनहरू छोटिँदै जाने रहेछन् पौषको सात गते अर्थात् डिसेम्बर ट्वेन्टी टु भन्ने दिनमा के हुने रहेछ त यो संसारको सबैभन्दा फेरि कतातिर भन्नु होला हाम्रो नेपालमा भनौँ है त के हुन्छ छोटो दिन र रा लामो रात हुने रहेछ होइन त्यस त्यसैले यहाँ के हुने रहेछ धेरै जाडोको अनुभव हुने रहेछ हामीले जाडो भयो भन्छौँ है त यो ऋतुमा के हुन्छ धेरै चिसो हुने कारणले झारपातहरू मर्ने रहेछन् होइन पातहरू खैरा भएर के गर्ने रहेछन् भुइँमा खस्ने रहेछन् रुख बिरुवाहरू रु पुरै हेर्दाखेरि नाङ्गी भए जस्तो पातै नहुने देख्नुहुने रहेछ त्यस्तै किरा फटेङ्ग्राहरू जनावरहरू चराचुरीहरू पनि आफ्नो घरमा गर गएर आरामसँग सुत्ने रहेछन् भन्ने कुरा हामीले थाहा पायौँ है ल अब हामी अर्कोमा जाउँ अर्को ऋतुको बारेमा हेरौँ है त ल यहाँनिर के ऋतु लेखेको छ ल भन्नुहोस् ल है के ऋतु स्याबास बसन्त ऋतु भनेको छ अब हामी के गर्छौँ बसन्त ऋतुको बारेमा पढ्छौँ है ल हेर्नुहोस् बसन्त ऋतुमा के छ चित्रहरू हेर्नुहोस् ए चरा चुरुङ्गीहरू छन् होइन उडिरहेका छन् त्यस्तै पुतलीहरू पनि यता उता धुलिरहेका छन् होइन रुखमा पनि पातै पात छ त्यस्तै हेर्नुहोस् त आकाश हेर्नुहोस् त पुरै फारेको छ टक्क सफा होइन त्यस्तै हेर्नुहोस् त यहाँ ट्याक्क पालुवाहरू उम्रेका छन् फुलहरू टक्क फुलेका छन् है त बसन्त ऋतुमा है त्यस्तै किरा फटेङ्ग्राहरू पनि देखेका छन् होइन यहाँनिर सर्प पनि छ है ट्याग लाएर है त यो चित्र हेऱ्यौँ यो बसन्त ऋतुको चित्र हो भाइ बहिनीहरू अब हामी हेरौँ है त के रहेछ बसन्त ऋतु भन्ने के रहेछ त अब हेरौँ बुझौँ के रहेछ त उत्तरी पढौँ है त उत्तरी गोलादमा हिउँ पछि बसन्त ऋतु बसन्त ऋतुलाई स्प्रिङ सिजन भन्छ है स्प्रिङ सिजन भन्छ है त उत्तरी गोलादमा हिउँद पछि बसन्त ऋतु आउँछ यो ऋतु सुरु भएपछि क्रमशः सुरु भएपछि के हुने रहेछ त जब वसन्त ऋतु आउँछ त्यसपछि के हुने रहेछ त दिनहरू लामो हुने रहेछ रातहरू छोटो हुँदै जाने रहेछ है के हुने रहेछ दिनहरू लामो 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 हुँदै जान्छ अब के थियो यता माथि मङ्सिर पुसतिर जाडोमा के हुन्छ पाँचै बजे रात पर्थ्यो अब के हुन्छ त साँझको आठ बजेसम्म पनि घाम तपाईँले देख्न सक्नुहुन्छ है दिनहरू लामो हुन्छ भनेको है त त्यस्तै रातहरू के हुन्छ छोटो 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 हुँदै जान्छ है अब यो कहिले कहिले हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ माघदेखि वैशाखसम्म हुन्छ है त ए फागुनदेखि वैशाखसम्म हुन्छ है त फागुनदेखि वैशाख महिनासम्म हुन्छ है यो बसन्त ऋतु पढ्दै जाउँ लगभग चैत सात गते मार्च ट्वेन्टी वान लगभग चैतको सात गते अथवा इङ्लिस डेटको मार्च ट्वेन्टी वान गतेका दिन के हुने रहेछ दिन र रात बराबर हुन्छन् हेर्नुहोस् चैतको सात गते अथवा मार्चको एक्काइस गते के हुने रहेछ भाइ बहिनीहरू दिन र रात बराबर हुने रहेछ हेर्नुहोस् है त दिन र रात बराबर हुने रहेछ हेर्नुहोस् कति गते दिन र रात बराबर हुन्छ चैतको सात गते त्यस्तै पुसको सात गति के हुन्छ हेर्नुहोस् पुसको सात गते के हुन्छ दिन छोटो रात लामो हुन्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है डिसेम्बर ट्वेन्टी टू यी कुराहरू तपाईँले थाहा पाउनुपर्छ पछि तपाईँलाई सोध्न सक्छ है त त्यस्तै यहाँ लेखेको छ हाम्रो देशमा यो बसन्त यो भनेको के हो बसन्त ऋतु फागुनदेखि वैशाख महिनासम्म हुन्छ हेर्नुहोस् फागुन सहित वैशाखमा के हुने रहेछ बसन्त ऋतु हुने रहेछ बसन्त ऋतु सुरु भएपछि के हुन्छ घाँसहरू पलाउँछन् होइन पालुवाहरू पलाउँछन् होइन रुख बिरुवाहरू पनि हरियो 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 देखिँदै जान्छ है त त्यस्तै हामीले नयाँ वर्ष सुरु भयो भन्छौँ नि हो ठ्याक्कै त्यही हो कि अब नयाँ पालुवा पनि सुरु भयो भनेर बुझ्नु पऱ्यो है घाँसहरू पनि के हुन्छ पलाउन थाल्छन् बिरुवाहरूमा नयाँ पातहरू पलाउँछन् आहा अब हरियाली छाउँछ है पहिले नदेखिएका जनावरहरू देखा पर्न थाल्छन् अब पहिला जाडो त थियो जाडोमा के हेर्छन् सबै गएर घरभित्र बसिरहेका हुन्छन् जनावरहरू पनि गुडमा गएर तातो गएर बसेका हुन्छन् अब के भयो जाडो हराइसकेपछि त के हुन्छ उनीहरूलाई पनि त खेल्न मन लाग्छ डुल्न मन लाग्छ तपाईँहरू जस्तै उनीहरू पनि चकबक चकबक गर्दै यता हिँड्छन् है त यो समयमा सारा प्रकृति रमाइलो देखिन्छ हेर्नुहोस् यो बसन्त ऋतुमा के हुने रहेछ त भाइ बहिनीहरू सुन्नुहोस् है के हुने रहेछ सारा संसार सारा प्रकृति के हुन्छ रमाइलो देखिने रहेछ है त ल यसरी हामीले के गर्यौँ त बसन्त ऋतुको बारेमा पढ्यौँ हिउँद पछि बसन्त ऋतु आउने रहेछ है त यो ऋतुमा के हुने रहेछ त क्रमशः के दिनहरू लामो लामो हुँदै जाने रहेछ भने रातहरू छोटो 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 हुँदै जाने रहेछ त्यस्तै चैतको सात गते अर्थात् मार्चको एक्काइसको गते ट्वेन्टी वानमा के हुने रहेछ दिन र रात बराबर हुने रहेछ है त हिउँदमा हराएका चराहरू होइन नदेखिने चराहरू जनावरहरू किरा फटेङ्ग्राहरू यो बसन्त ऋतुमा देखिने रहेछन् यो बसन्त ऋतुमा के हुने रहेछ त अर्को कुरा हिउँदमा के हुन्थ्यो भाइ बहिनीहरू होला भन्नुहोस् त हो हिउँदमा के हुन्थ्यो त रुखहरूका पातहरू खसेका हुन्थे अब यो ऋतुमा हुन के हुने रहेछ त रुखमा पातहरू पलाउने नयाँ नयाँ पालुवाहरू पलाउने होइन हरियो हरियो देखिने फुलहरू फुल्ने होइन किरा फट्याङ्ग्राहरू देखिने चराहरू पनि यताउता उड्ने चिरबिर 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 गर्ने होइन यस्तो यस्तो हुने रहेछ त्यसैले बसन्त ऋतुलाई के भन्ने रहेछ एउटा एकदमै रमाइलो ऋतु भनिने रहेछ बसन्त ऋतुलाई रमाइलो ऋतु भनिने रहेछ है ल अब हामी अगाडि बढिसक्यौँ अर्को ऋतुमा ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँ के छ त भाइहरू ल भन्नुहोस् भाइ बहिनीहरू यो चित्रमा के छ पुरै पानी परिरहेको छ हेर्नु जता हेऱ्यो त्यतै पानी धुम धडाका पानी परिरहेको छ हेर्नुहोस् त बाटोमा पनि हेर्नुहोस् त पानी नै पानी छ यो भाइले ट्याक्क लाएर रेनकोट ओढेर होइन रेनकोटको साथसाथै छाता पनि छाता ढल्काउँदै हिँडिरहेको छ हेर्नुहोस् तपाईँहरू पनि स्कुल जाँदाखेरि के गर्नुहुन्छ पानी आउँदाखेरि कि त रेनकोट ओड्नुहुन्छ रे कि रे त छाता बोकेर टमिक टिमिक गर्दै होइन स्कुलतिर जानुहुन्छ है अब हामी कुन ऋतु पढ्दैछौँ ग्रीष्म ऋतु पढ्दैछौँ है ल अब हामी सुरु गरौँ ग्रीष्म ऋतुको बारेमा अब हामी पढ्न सुरु गरौँ है त ल सबैजनाले ध्यान दिनुहोस् है ल सबैजनाले पढ्नुहोस् त सुरु हो यहाँ लेखेको रहेछ उत्तरी गोलार्धमा बसन्त पछि ग्रीष्म ऋतु आउँछ के आउँछ बसन्त ऋतु त सकियो कतिखेर सकियो भन्नुहोस् त वैशाखमा सकियो होइन अब वैशाखमा सकिएपछि के आउँछ जेठ महिना लाग्छ जेठ महिनादेखि ग्रीष्म ऋतु चलाइ सुरु हुने रहेछ है आउने रहेछ टक्क लाएर टाइसुड लाएर होइन पानीहरू बर्साउँदै आउने रहेछ हाम्रो देशमा जेठ असार र साउन महिनाभरि महिनाभर ग्रीष्म ऋतु हुन्छ ल हेर्नुहोस् जेठ असार र साउनमा के हुने रहेछ ग्रीष्म ऋतु हुने रहेछ कहाँ हाम्रो देश नेपालमा ल हेर्नुहोस् यो अवधिमा पृथ्वीको उत्तरी गोलाद्धको धेरै भागमा लामो समयसम्म पृथ्वीको किरण सिधा रूपमा पर्दछ हेर्नुहोस् यो जेठ असार साउनतिर के हुने रहेछ भने भाइ बहिनीहरू यो पृथ्वी घुम्दा घुम्दै अब कहाँ पुग्छ होइन थाहा छैन अब सूर्यको वरिपरि घुमिरहेको छ अब कता पुग्छ यस्तो ठाउँमा पुग्ने रहेछ त्यतिखेर के हुने रहेछ त पृथ्वी पृथ्वीबाट सिधा रेखाहरू सिधा किरणहरू हाम्रो यो पृथ्वीमा कहाँ सूर्यबाट सिधा किरणहरू हाम्रो पृथ्वीमा पर्ने रहेछन् है त अब सिधा किरणहरू परेपछि त के हुन्छ गर्मी हुन्छ होइन त्यसैले यो ग्रीष्म भन्ने ऋतुमा के हुन्छ धेरै गर्मी हुने रहेछ उत्पाद गर्मी है पङ्खाहरू चलाएर सुत्ने समय आयो है त अब हाम्रो हेर्नुहोस् अघिसम्म आगो ताप्ने थियो आगो ताप्ने छोड्दै छोड्दै हामी बिस्तारै बिस्तारै छोडिरहेका थियौँ अब एक्कासीका आयौँ हामी पङ्खा चलाएर होइन एसी लगाएर सुत्ने ठाउँमा आइपुग्यौँ है यस्तो मौसममा आयौँ यस्तो ऋतुमा त्यो ऋतुको नाम के रहेछ भाइ बहिनीहरू ग्रीष्म ऋतु रहेछ हेर्नुहोस् यस ऋतुको अवधिमा दिन लामो र रात छोटो हुन्छ हेर्नुहोस् यो ग्रीष्म ऋतुमा के हुने रहेछ दिन पुरै लामो हुने रहेछ चा, रात चाहिँ छोटो हुने रहेछ लगभग असार सात गते हेर्नु सबै सात गते छ है अघि एउटा पुस सात गते पढ्यौँ त्यस्तरी चैतको सात गते पढ्यौँ अब अहिले असारको सात गते पढेका छौँ है त असार सात गते के पर्ने रहेछ जुन ट्वेन्टी वान पर्ने रहेछ हो यो असार सात गतिका दिन के हुने रहेछ लामो दिन रहेछ हेर्नुहोस् सबैभन्दा धेरै लामो दिन र सबैभन्दा सब छोटो रात असार को हुने रहेछ रह यो तपाईँ असारको सात गति के हेर्नुहुन्छ त भाइ बहिनीहरू तपाईँहरू धेरै खेल्न पाउनुहुने रहेछ र थोरै सुत्नुहुने रहेछ है अब यसरी बुझ्नुहोस् यो असारको सात गति के हुने रहेछ भन्दा लामो दिन हुने रहेछ है त यो वर्षभरिको सबैभन्दा लामो दिन हुने रहेछ तपाईँहरू पनि धेरै बेर आफ्नो साथीहरूसँग खेल्न पाउनुहुने रहेछ र त्यसै गरी छोटो रात हुने रहेछ तपाईँहरू छोटो समय सबैभन्दा कम सुत्ने रात कुन रहेछ त यो असारको सात गते रहेछ है त्यसैले यस त्यसैले यो दिनमा अरू दिनभन्दा सबैभन्दा गर्मीको अनुभव हुन्छ हेर्नुहोस् यतिखेर धेरै गर्मी लाग्छ अरे तपाईँलाई असारको सात गते ए बा कस्तो गर्मी हो तपाईँहरूले थाहा पाउनुहुन्छ है त कपीमा टिपेर राख्नु होला है अनि यो हामीले पढेको जस्तो हुन्छ कि हुँदैन चेक पनि त गर्नु पऱ्यो नि त होइन ल हेर्नुहोस् ग्रीष्म ऋतुमा वर्षा धेरै हुन्छ वर्षा भनेको के पानी पर्ने धेरै पानी पर्छ अरे है त त्यसैले यो ऋतुमा मुनाहरू फक्रन्छन् हेर्नुहोस् वसन्तमा मुनाहरू फुल्यो होइन ग्रीष्ममा के भयो फक्रियो त्यतिखेर मुना भएको थियो अहिले अब फुलै भयो क्या चुहार घरे यत्रो क्वाक्क भएको के भयो मुनाहरू फक्रिसके फुलहरू फुल्छन् रे हेर्नुहोस् यो ऋतुमा सारा बोट बिरुवाहरू हरिया देखिन्छन् नेपालमा कृषकहरूले धान मकै जस्ता अन्नबालीहरू रोप्न सुरु गर्छन् हेर्नुहोस् यो ग्रीष्म ऋतुमा के गर्नेछन् हामी नेपालीहरूले के हेर्ने त नेपालका किसानहरूले धानहरू मकैहरू होइन के हेर्ने रहेछन् रोप्न सुरु गर्ने रहेछन् ल अब होइन अब गोरुहरू पालेका हुन्छन् गोरुहरूलाई खेतमा लगेर जोतेर होइन ट्याक्क लाएर धानहरू रोप्न सुरु गर्ने रहेछन् टक्क लाएर के गर्ने रहेछन् त नेपालका किसानहरूले धान मकैहरू रोप्ने सुरु गर्ने रहेछन् तपाईँहरू पनि जानुहुन्छ होला धान रोप्नलाई हिलो खेल्नलाई म पनि जान्छु मम्मी म पनि जान्छु गर्थेँ होइन घर हिलोहरू खेल्नु हुँदैन है सर्पहरू हुन्छन् यस्तो बेलामा पानी पर्ने सिजनमा सर्फहरू सुइ सुइ सुइसुइ सुइ हिँडेको हुन्छ खुट्टामा कियाप पाऱ्यो भने चै डुवाइन्छ त्यही भएर एकदम सुरक्षा हुनुपर्छ है त यो महिनामा धेरै गर्मी धेरै हुने भएकाले जमिनमा हुने जीव जन्तुहरू बाहिर निस्किन्छन् हेर्नुहोस् जमिनभित्र बस्ने जीव जन्तुहरू जस्तै सर्प बिच्छीहरू होइन यस्ता जहरिला जहरिला जनावरहरू बाहिर निस्किन्छन् र एक्टिभ हुन्छन् होइन काँच्छौँ त बालबालिकाहरू भन्दै निक्लिन्छन् भनेको छ है त्यसैले यो ऋतुमा प्रशस्त जन्तुहरू र किट पतङ्गहरू देखा पर्छन् भनेको छ कुन ऋतुमा भाइ बहिनीहरू ग्रीष्म ऋतुमा है त असार सात गते के हुने रहेछ सबैभन्दा लामो दिन हुने रहेछ र सबैभन्दा छोटो रात हुने रहेछ है त यो ग्रीष्म ऋतुमा धेरै पानी पर्ने रहेछ पानी परेपछि त के गर्ने किसानहरूले हलो जोता होइन हलोहरू जुवाहरू भिरेर होइन आफ्नो गोरुहरूलाई ट्याक ट्याक होइन खेतमा लगेर जोत्ने होइन अब बिउहरू अन्नहरू छर्ने रहेछन् क्या त्यो भनेको धानहरू मकैहरू जस्ता अन्न बालीहरू रोप्ने रहेछन् र यो समयमा के हुन्छ त धेरै गर्मी भएको कारणले के हुन्छ जीव जन्तुहरू कहाँ हुन्छन् त जमिनभित्रबाट बाहिरतिर निक्लिन्छन् टक्क लाएर है र यो समयमा धेरै जस्तो किटा किट की पतङ्गहरू होइन जता हरियाली हामीले देख्न सक्ने रहेछौँ र रहे यसरी हामीले यो ग्रीष्म ऋतु पढिसक्यौँ अब हामी कहाँ जाँदैछौँ भने अब हामी दसैँ तिहारमा जाँदैछौँ हेर्नुहोस् ट्याक्क शरद ऋतुमा आयौँ है शरद ऋतु भनेर यहाँ लेखेको छ ट्याक्क हेर्नुहोस् त यहाँ के छन् धानका बालाहरू झुलिरहेका छन् को परेर हेर्नुहोस् त लप्किएका छन् होइन अब हामी कहाँ आइसक्यौँ शरद ऋतुमा आयौँ है अब यहाँ लेखेको होला यहाँ छ तपाईँलाई भनेको छ ग्रीष्मपछि शरद ऋतु आउँछ हेर्नुहोस् सुरुमा के भयो हिउँद भयो हिउँदपछि के आयो भाइ बहिनीहरू बसन्त ऋतु आयो त्यसपछि ग्रीष्म ऋतु आयो त्यसपछि शरद ऋतु आयो अब शरद ऋतुपछि के आउला सर थाहा छैन होइन भनिएन है शरद ऋतुपछि फेरि के आउँछ हिउँद ऋतु आउँछ है अब हामी शरद ऋतुको बारेमा थोरै कुराहरू पढौँ है त ल सुन्नुहोस् उत्तरी गोलार्धमा यो ऋतु भदौदेखि कात्तिक महिनासम्म हुन्छ हेर्नुहोस् भदौ तिजदेखि कात्तिक महिनासम्म तिहारको टिका लाउने महिनासम्म के हुने रहेछ त शरद ऋतु हुने रहेछ यो अवधिमा दुवै गोलार्धमा बराबर रूपमा सूर्यको किरण पर्ने भएकाले दिन र रात बराबर हुन्छ लगभग असोज सात गते जसमा इङ्लिस डेट छ सेप्टेम्बर तेइस गतेका दिन के हुने रहेछ दिन र रात बराबर हुने रहेछ ल हेर्नुहोस् है चैतको सात गते र असोजको सात गते के हुने रहेछ त भाइ बहिनीहरू दिन र रात बराबर हुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है के बुझ्नु पर्यो हो के भन्नुहोस् त ल ठिक छ असौचको सात गति र चैतको सात गति के हुन रह रा हुने रहेछ त दिन र रात बराबर हुने रहेछ भनेर हामीले बुझ्नु पर्छ त्यस्तै असार सात गतिको दिन के हुन्छ अरे सबैभन्दा लामो दिन हुन्छ र छोटो रात पर्छ त्यसै गरी पौषको सात गति के हुने रह रहेछ भाइ बहिनीहरू छोटो दिन र रा लामो रात हुने रहेछ है यी कुराहरू हामीले बुझ्नुपर्छ ल ठिक छ अब हेरौँ यहाँ या के लेखेको छ शरद ऋतुमा वर्षा हट्दै जान्छ शरद ऋतुमा के हुने रहेछ शरद ऋतु सुरु भएपछि के हुन्छ पानी पर्न कम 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 हुँदै जान्छ है त अब पानी पर्दैन भनेर तपाईँले बुझ्नु पऱ्यो शरद ऋतुपछि त के आउने हो तपाईँहरूले थाहा छ के आउँछ अरे हो हिउँद ऋतु आउनु पर्यो नि त अब हिउँद ऋतुमा के हुन्छ पालुआहरूले भातहरू सबै चैट पार्छ होइन रुखहरू फेरि त्यस्तै नाङ्गो देखिन्छ है गर्मी कम हुँदै गएर शीतलताको अनुभव हुन्छ हेर्नुहोस् यो शरद ऋतुमा के हुन्छ शीतलता हुने रहेछ शीतल ट्याक्क होइन ठिक्कको कपडाहरू लाएर होइन यताउता हामीहरू हिँड्न सक्ने रहेछौँ वर्षा र ताप कम हुँदै जानाले बिरुवाका पातहरू पहेँला र खैरा हुँदै जान्छन् भनेको छ हेर्नुहोस् अब सूर्यको किरण पनि कम पर्ने होइन अब हामीले त पढेका छौँ नि के पढेका छौँ त बिरुवाहरूले कसरी खाना पकाउँछ भन्दाखेरि के हो पानी चाहिन्छ सूर्यको किरण चाहिन्छ कार्बन डाइअक्साइड ग्यास चाहिन्छ भनेर पढेको अब यो शरद ऋतुमा के हुने रहेछ भन्दा भाइ बहिनीहरू पानी अब पर्न छोड्यो पानीको अब सर्टेज हुन लाग्यो होइन त्यस्तै सूर्यको किरण पनि धेरै आउँदैन होइन कार्बन डाइअक्साइड त भइरहेको छ हामीले फाँक्छौँ होइन अब खाना बनाउनुको लागि त तिनवटा चिजहरू चाहियो सूर्यको किरण र पानी नभएपछि बिरुवाहरूले खाना बनाउँछ त बनाउँदैन है अब खाना नबनाएपछि के हुन्छ भन्नुहोस् खाना नबनाएपछि पातहरू जान्छ अब, पात अब कतिपय बिरुवाहरू त मर्छन् ती ट्याग्र्याग लगाएर मर्छ है रहा रहा, पातहरू झर्ने रहेछ यो शरद ऋतुमा है त ल हेरौँ पाकेका फलहरू भुइँमा झर्छन् हेर्नुहोस् पाकेका फलहरू यतिखेर त धेरै फलहरू पाक्छ नि त भुइँमा पतक पतक झर्छ है त बेलौतीहरू खानुहुन्छ होला अन्नबालीहरू पाकेर पहेँला देखिन्छन् चराचुरुङ्गीहरू बिस्तारै कम पर्दै कम देखा पर्दै जान्छन् हेर्नुहोस् है त अब जाडो सुरु हुन लाग्यो जाडो सुरु हुँदाखेरि त के हो चराचुरुङ्गी पनि त आफ्नो घरमा बस्नु पऱ्यो नि उनीहरूलाई पनि त बाँच्नु पर्यो होइन उनीहरू कहाँ जान्छन् त आफ्नो घरमा जाने रहेछन् र कम कम देखा पर्दै दे जान्छन् भनेको छ शरद ऋतुको समाप्तपछि पुनः के लाग्छ हिउँद ऋतु सुरु हुन्छ यो क्रम चक्रको रूपमा सधैँभरि चलिरहन्छ भनेर यसरी हामीले भाइ बहिनीहरू यो ऋतु भन्ने पाठ हामीले पढिसकेका छौँ हामीले यो ऋतु भन्ने पाठमा धेरै कुराहरू सिकिसकेका छौँ है त हाम्रो वरिपरिको बारेमा कुरा गरिसकेका छौँ ल अब हामीले के गर्नु पऱ्यो भने भाइ बहिनीहरू अभ्यासतिर जानु पऱ्यो है ल मैले पल्टाएँ तपाईँहरू पनि म सँगसँगै अभ्यासतिर जानुहोस् ट्यागर्याग लगाएर केही रहन्छ है दुई पाना त रहेछ ल क्रियाकलाप एकमा गयौँ हामी कहाँ गयौँ एकमा ल यो क्रियाकलाप एकमा एक तपाईँको पुस्तकमा के लेखेको रहेछ यसो पढेर मलाई सुनाउनुहोस् त आहा यहाँ लेखेको रहेछ ऋतुअनुसार फरक फरक अन्नबाली रोपिन्छन् तिमीले आफ्ना आमा बुबासँग सोधेर कुन समयमा कुन कुन अन्नबाली रोपिन्छन् पत्ता लगाऊ भनेको छ ल अब यो तपाईँले आफ्नो आमा बुवासँग कुरा गरेर सोधेर लेख्ने काम तपाईँको हो ट्याकु लाएर लेख्ने के लेख्ने ऋतु लेख्ने हिउँद ऋतुमा के के रोप्नुहुन्छ ट्याक लगाएर लेख्ने है त अब गहुँहरू रोप्नुहुन्छ होइन फापरहरू रोप्नुहुन्छ अब त्यो तपाईँको मम्मी बुवाले भन्नुहुन्छ है त्यसपछि के आउँछ हिउँदपछि भन्नुहोस् कुन ऋतु आउँछ हो बसन्त ऋतु आउँछ अब बसन्त ऋतुमा के के रोप्नुहुन्छ त्यो लेख्ने होइन अदुवाहरू यस्तै यस्तै हुन्छ तपाईँहरूले सोधेर लेख्नु होला त्यस्तो ग्रीष्ममा के के रोप्नुहुन्छ त्यो लेख्ने होइन त्यस्तै शरद ऋतुमा के के रोप्नुहुन्छ त्यो लेख्नु होला है ल अब दुईमा आयौँ श्रद्ध ऋतुमा बिरुवाहरूमा के के परिवर्तन आउँछ अवलोकन गरी लेख भनेको छ अब यो शरद ऋतुमा के हुन्छ त हामीले भर्खरै माथि पढेका हौँ के हुन्छ भन्नुहोस् पातहरू पहेँला पहेँला हुँदै जान्छन् होइन पाक छ भन्ने कुरा हामीले पढेका छौँ अब त्यस्तै तपाईँले पनि दसैँ तिहारको बेलामा बोट बिरुवाहरू हेर्नु पऱ्यो के के परिवर्तन आएका रहेछन् टक्क लगाएर जे जे देख्नुहुन्छ ड्याङ्की ड्याङ द्यांक लेख्ने काम तपाईँको ल यो एक वर्षको काम हो तपाईँको यो ल त्यसै गरी तिन नम्बरमा छ सर्प भ्यागुता कछुवा पुतली र पुतलीहरू कुन ऋतुमा देखा पर्छन् तिम्रो वातावरणको अवलोकन गरी पत्ता लगाऊ भनेको छ कुन ऋतुमा हो भाइ बहिनीहरू ग्रीष्म ऋतुमा हो होइन त हो नि ग्रीष्म ऋतुमा धेरै गर्मी हुन्छ धेरै पानी पर्छ होइन सर्प भ्यागुता कछुवाहरू पुतलीहरू धेरै हामीले देखिरहेका हुन्छौँ है त मैले उत्तर भनिसकेँ ग्रीष्म ऋतु हो तपाईँहरूले आफ्नो वातावरणलाई हेर्नुहोला अनि लेख्नुहोला है ल चार नम्बरमा गयौँ हामी पत्र पत्रिका टेलिभिजन हेरेर वा रेडियो सुनेर पन्ध्र दिनसम्मको सूर्यदय र अस्ता हुने समयको रेकर्ड तयार पार तालिका बनाउनु पऱ्यो तपाईँले अब के को हो सूर्यदय र अस्ता हुने है त सूर्योदय भनेको के हो बिहान कति बजे सूर्य उदाउँछ सूर्य उदाउने लेख्ने यतातिर मिति लेख्ने ट्याक्क लाएर एउटा तालिका बनाउने सूर्यदय लेख्ने सूर्य अस्ताउने लेख्ने होइन तपाईँले रेकर्ड गर्नु पऱ्यो के गर्नु पऱ्यो बिहानै उठ्ने पाँच बजेतिर पन्ध्र दिनसम्म अनि के गर्ने रेडियोहरू सुन्ने अनि के गर्नु पऱ्यो त ए आज यति गते यति बजे सूर्य उदायो यति बजे सूर्य अस्ताउने रहेछ भन्दै तपाईँले क्रमशः पन्ध्र दिनको लेख्नु पर्ने हुन्छ है लेख्नु होला है त ल यो पनि गृह कार्य त्यस्तै क्रियाकलाप पाँच भनेको छ यहाँ तपाईँलाई के भनेको रहेछ चराचुरुङ्गीहरूले कुन महिनामा गुट लगाउँछन् पत्ता लगाऊ उक्त महिना कुन ऋतुमा पर्छ उल्लेख गर भनेको छ कुन महिनामा गराउँछन् त ल भन्नुहोस् शरद ऋतुमा गराउँछन् है शरद ऋतुमा गराउँछन् अब तपाईँले खोजेर लेख्नु होला किन शरद ऋतुमा गराउँछ नि त किनभने जाडो आउन थाल्छ अब जाडो आउनको लागि त घरमा बस्नु पऱ्यो नि त गुणहरू बनाउनु पऱ्यो भनेको है त ल यो मैले उत्तर पनि भनिसकेँ तपाईँले खोजेर लेख्नु पर्ने हुन्छ भाइ बहिनीहरू लेख्नु होला है त ल यसरी हामीले पाँचवटा क्रियाकलापहरू हामीले बुझिसकेका छौँ के गर्ने भन्ने कुरा तपाईँले पनि बुझिसक्नु भएको छ अब हामी अभ्यास एकमा जाँदैछौँ है त ल हेर्नुहोस् ल पढ्नुहोस् यहाँ के लेखेको छ एकमा हो यहाँ लेखेको रहेछ ठिक भए ठिक ट्याक्क र बेठिक भए ख्यास ख्यास क्रस साइन हाल्ने भनेको छ है त अब हामीले ठिक भयो ठिक चिह्न बेठिक भयो क्रस साइन्ने है त काट्नु पऱ्यो है त ल क नम्बरमा छ भाइ बहिनीहरू के भनेको छ मौसम परिवर्तनसँगै ऋतुमा परिवर्तन आउँछ हो आउँछ ट्याक्क ठिक हो यो त्यस्तै ग्रीष्म ऋतुपछि बसन्त ऋतु आउँछ भनेको छ हो ग्रीष्मपछि बसन्त आउँछ होइन बसन्त पछि ग्रीष्म आउँछ है यो गल्ती हो त्यस्तै हरेक ऋतुको अवधि तिन महिना हुन्छ सही हरेक ऋतुको अवधि तिन महिना हुन्छ भनेर हामीले पढिसकेका छौँ है ल हेरौँ अझै अगाडि जाउँ घ नम्बरमा के छ जाडो ऋतुमा कीट पतङ्गहरू प्रशस्त देखिन्छ भनेको छ हो होइन है त कुन ऋतुमा देखिन्छ जाडोमा देखिन्छ कि केमा देखिन्छ भन्नुहोस् बसन्त ऋतुमा किट पतङ्गहरू प्रशस्त देखिन्छन् है त्यस्तै ग्रीष्म ऋतुमा वन जङ्गल हरियो देखिन्छ भनेको छ हो कि होइन ल भन्नुहोस् ग्रीष्ममा हो केमा हो ल भन्नुहोस् त ठिक हो है त ग्रीष्म ऋतुमा वन जङ्गल हरियो देखिन्छ ठिक छ है त यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू ठिक र बेठिकहरू हामीले लगाइसकेका छौँ है त ल हेर्नुहोस् अब हामी अभ्यास दुईमा जाँदैछौँ हेर्नुहोस् तपाईँलाई के सोधेको रहेछ त तलका प्रश्नहरूको उत्तर देऊ भनेर तपाईँलाई सोधेको रहेछ अब हामीहरूले के गर्नु पऱ्यो त यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त ल अब तपाईँले भन्नु पऱ्यो है ऋतु केलाई भनिन्छ भनेर सोधेको छ हामीले पढेका थियौँ लामो समयसम्म रहने एकै नासको मौसमलाई ऋतु भनिन्छ भनेका थियौँ नि अब यहाँ लेखौँ तपाईँले माथि पाठमा पढिसक्नु भएको छ रहने एकै नासको नासको के मौसमलाई ऋतु भनिन्छ मौसमलाई के भनिन्छ भाइ बहिनीहरू ऋतु भनिन्छ है त ल लेख्नुहोस् तपाईँले माथि पाठमा पनि पढिसक्नु भएको छ पहिलो पान्नामा छ है त खोज्नु होला तपाईँले भेट्नुहुन्छ लामो समय रहने एकैनासको मौसमलाई अथवा मौसमी अवस्थालाई ऋतु भनिन्छ भनेर पान्ना नम्बर पैँसठीको अन्तिम लाइनमा लेखेको छ है त ल ठिक छ त्यसै गरी ख नम्बरमा गयौँ हामी क नम्बरको उत्तर लेख्नुहोस् है सबैजनाले बुझेर मा मात्र लेख्नु होला है त त्यस्तै ख नम्बरमा छ ग्रीष्म ऋतुमा प्राय रुखहरू कस्ता देखिन्छन् भनेको छ ल हेर्नुहोस् ग्रीष्म भनेको के हो गर्मी गर्मी ऋतु है त गर्मी हुने ऋतु जहाँ पानी पर्छ त्यतिखेर के हुन्छ हरियो देखिन्छ यहाँ हेर्नुहोस् यहाँ ग नम्बरमा पनि लेखेको छ ग्रीष्म ऋतुमा रुखहरू हरियो देखिन्छ भनेर लेख्नु पऱ्यो है त ल यही लेख्नुहोस् ग नम्बरमा ल यो हेर्नुहोस् ख नम्बरको उत्तर के हो यहाँ माथि यसरी मैले लगिदिएँ ट्याक्क यी ग्रीष्म ऋतुमा तपाईँले यसरी उत्तर लेख्नुपर्छ ग्रीष्म ऋतुमा प्राय रुखहरू हरियो देखिन्छ भनेर लेख्ने है त ल ला मैले यसलाई यहाँ लेखिदिन्छु पनि तपाईँहरू झुक्किन सक्नुहुन्छ क्या हरियो देखिन्छन् भनेर लेख्नुहोस् ग्रीष्म ऋतुमा प्राय रुखहरू हरियो देखिन्छन् ल यसरी सार्नु होला है त हेर्नुहोस् यहाँ लेखिदिएको छु सार्ने काम तपाईँको हो आफ्नो कपीमा लेख्नु पऱ्यो है लेख्नु होला होइन भने पछि तपाईँलाई परीक्षामा गाह्रो हुन्छ परीक्षामा गाह्रो भयो भने त के हुन्छ फेरि चार कक्षा पढ्नुपर्छ आफ्ना साथीहरू पाँच कक्षामा जान्छन् आफू लखर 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 गर्दै चारमा जाने है त यस्तो हुनु भएन है राम्रोसँग पढ्ने अनि उत्तरहरू लेख्ने है त बुझेर मात्र गर्ने त्यस्तै छ हिउँदमा ऋतु हिउँद ऋतुमा चरा चुरुङ्गी किन कम देखिन्छन् भनेको छ किन कम देखिन्छ भन्नुहोस् त भाइ बहिनीहरू जाडो भएका कारणले है त हिउँद ऋतुमा चरा चुरुङ्गीहरू अब यसरी उत्तर लेख्नुहोस् किनमा आयो यो किनलाई होइन यत्ति हिउँदमा चरा चुरुङ्गीहरू किन कम देखिन्छन् त जाडो जाडो हुनाले कम देखिन्छन् है लेख्नु होला किन जाडो हुन्छ नि त हिउँदमा त जाडो हुन्छ एकदम धेरै जाडो हुन्छ चराचुरुङ्गीहरूलाई पनि त आफ्नो घरमा गार गएर बस्नु मन लाग्छ नि त होइन जसरी तपाईँहरू कुप्रुक्क परेर सिरकमा लुप्नुहुन्छ बस्नुहुन्छ त्यस्तै चराचुरुङ्गी पनि आफ्नो गुणमा गएर तातो भएर बस्छन् है त किन कम देखिन रहे देखिने रहेछन् जाडो हुनाले कम देखिने रहेछन् ल ठिक छ क नम्बरमा जाउँ ऋतुका किसिमहरू लेखी तिनीहरूको लक्षण लेख भनेको छ अब तपाईँले गर्नुपर्ने अब तपाईँहरूले यो आफै गर्नुपर्छ है म भनिदिन्छु तपाईँहरूले लेख्न सक्नुहुन्छ ऋतुका किसिमहरू के छन् चार किसिम छन् एउटा हिउँद छ हिउँदमा के हुन्छ मङ्सिरदेखि माघसम्म हुन्छ यो हिउँद ऋतु होइन यहाँ के हुन्छ धेरै जाडो हुन्छ होइन यहाँ के हुन्छ त यो पौषको सात गते के हुन्छ छोटो दिन र लामो रात हुन्छ होइन झारपातहरू सबै रुखबाट खसिसकेका हुन्छन् होइन किरा फट्याङ्ग्राहरू चराचुरुङ्गीहरू जनावरहरू कम देखिन्छन् होइन त्यस्तै ते हिमाली भेगमा बस्ने जनावरहरूको के हुन्छ लामो लामो रौँहरू उम्रिन्छ भनेर लेख्नु पऱ्यो हिउँदमा हिउँद ऋतुमा त्यस्तै ते बसन्त ऋतुमा के हुन्छ त भाइ बहिनीहरू बसन्त ऋतुमा के हुन्छ दिन लामो र रात छोटो हुँदै जान्छ त्यस्तै चैत सात गते के हुन्छ दिन र रात बराबर हुन्छ है त यो ऋतु हाम्रो देशमा फागुन महिनादेखि वैशाख महिनासम्म हुन्छ भनेर लेख्नुपर्ने हुन्छ त्यस्तै पालुवाहरू यो ऋतुमा पलाउँछन् भनेर लेख्नु पऱ्यो कुन ऋतुमा बसन्त ऋतुमा है त त्यस्तै के हो नदेखिएका जनावरहरू जस्तै जाडो हिउँद ऋतुमा हराएका नदेखिने जनावरहरू यो वसन्त ऋतुमा देखिन थाल्छन् भनेर लेख्नु पर्यो है त्यसपछि अर्को ऋतुको बारेमा पढेका थियौँ कुन ऋतु भन्नुहोस् ग्रीष्म ऋतु यो ग्रीष्म ऋतु के हुन्छ भन्नुहोस् जेठ महिनादेखि साउन महिनासम्म हुन्छ है त त्यस्तै यो ऋतु धेरै गर्मी हुन्छ यो ऋतुमा धेरै गर्मी हुन्छ त्यसै गरी के हुन्छ त भाइ बहिनीहरू धेरै वर्षा पनि हुन्छ किसानहरूले के गर्छन् त भन्नुहोस् किसानहरूले यो ऋतुमा के गर्छन् धानहरू मकैहरू लगाउँछन् त्यसै गरी असार सात गते भनेको जुन ट्वेन्टी वान हो है त असार सात गते अथवा जुन ट्वेन्टी वानमा के गर्ने रहेछन् त के हुने रहेछ त वर्षको सबैभन्दा लामो दिन र छोटो रात हुने रहेछ भनेर लेख्नु पर्यो यो ऋतुहरूमा मुनाहरू फक्रन्छन् फुलहरू बन्छ होइन फुलहरू फुल्छन् फुल जता हेऱ्यो त्यतै हरियाली हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त त्यस्तै ते यो के हुन्छ यो ऋतुमा प्रशस्त जीव जन्तुहरू देखिन्छन् होइन किराहरू फट्याङ्ग्राहरू देखिन सक्छन् देखा पर्छन् भनेर लेख्नु पर्यो र त्यसै गरी हामीले अन्तिम ऋतुमा के पढेका थियौँ शरद ऋतु पढेका थियौँ यो शरद ऋतु कहिले कहिले हुन्छ त भदौ असोज र कार्तिकमा हुन्छ है त यो ऋतुमा के हुन्छ भन्नुहोस् वर्षाहरू घट्दै जान्छ है त असोज सात गते के हुन्छ दिन र रात बराबर हुन्छ भनेर लेख्नु पर्यो बिरुवाहरूको पातहरू पहेँलो हुँदै जान्छ खैरा हुँदै जान्छन् होइन पातहरू झर्न सुरु हुन्छ भनेर लेख्नु पर्यो त्यस्तै यो ऋतुमा के हुने रहेछ त अन्नहरू र त्यसको साथसाथै फलहरू के हुन्छ भुइँमा झर्छन् पाकेर भुइँमा झर्छन् अन्न अन्नबालीहरू पाक्छन् पाकेर पहेँला देखिन्छन् त्यस्तै चराचुरुङ्गीहरू पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ भनेर तपाईँले यो घ नम्बरको उत्तरहरू लेख्नु पऱ्यो है माथि पाठबाट खोजेर यो तपाईँले पर्ने हुन्छ यो तपाईँले नै लेख्नु पर्ने हुन्छ र तपाईँको परीक्षामा आउने भनेको यही प्रश्न हो हेर्नुहोस् घ नम्बरको प्रश्न आइएमपी लेख्ने आइएमपी भनेको इम्पोर्टेन्ट भन्नुहुन्छ नि अझ भिभी भी कतिवटा भी थप्नुहुन्छ थप्नुहोस् भेरी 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 इम्पोर्टेन्ट यो तपाईँले गृह कार्य गर्नु पऱ्यो कसरी पाठ पढेर हामीले था धेरै कुराहरू थाहा पाइसकेका छौँ ट्याक्क ट्याक्क पढ्ने अनि आफ्नो कपीमा सार्ने है त सार्नु होला है लेख्नुपर्छ भेरी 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 इम्पोर्टेन्ट भनेको छु यो प्रश्न तपाईँको परीक्षामा आउँछ आउँछ नै है त ल त्यसै गरी नौ नम्बरमा गयौँ हामी ऋतु परिवर्तन भएको तालिका तयार पार भनेको छ अब ऋतु परिवर्तन भएको तालिका बनाउनु पऱ्यो क्या तपाईँले कस्तो अब यहाँ लेख्नु पऱ्यो के के ऋतुहरू छन् ल भन्नुहोस् थाहा छ नि तपाईँहरूलाई के के छन् लेख्नुहोस् है त अब तालिका बनाउनु पऱ्यो ऋतु भनेर लेख्ने होइन त्यस्तै यहाँ महिना भनेर लेख्ने है त ए महिना भनेर लेख्ने अब ऋतु कुन हो हिउँद भनेर लेख्नुभयो हिउँ द ऋतुमा कुन कुन महिना हुन्छ ल भन्नुहोस् त भन्नुहोस् मङ्सिर पुस माघ अब मङ्सिर लेख्नु पर्यो पुस लेख्नु पर्यो र माघ लेख्नु पर्यो त्यस्तै हिउँद पछि के आउँछ बसन्त बसन्तमा के हुन्छ फागुन होइन चैत र वैशाख भनेर लेख्ने है त्यसै के हुन्छ अर्को ऋतु के हो ल भन्नुहोस् त वसन्त पछि के आउँछ ग्रीष्म आउँछ है त अब ग्रीष्म लेख्नुहोस् ग्रीष्ममा के हुन्छ भाइ बहिनीहरू कुन कुन महिना हुन्छ ल भन्नुहोस् त ग्रीष्ममा कुन हुन्छ महिनामा भन्नुहोस् त जेठ असार साउन त्यस्तै ग्रीष्मपछि के आउँछ शरद आउँछ के हुन्छ साउन भदौ असोच र त्यसै गरी कात्तिक हुन्छ है यसरी तपाईँले लेख्नुपर्ने हुन्छ सबैजना भाइ बहिनीले यसै गरी लेख्नुहोला र सक्नुहुन्छ भने तपाईँको माथि एउटा चित्र छ नि त्यो पृथ्वी घुमेको चित्र ल हेर्नुहोस् यहाँ छ चित्र छ ट्याक्क हो यो चित्र पनि तपाईँले गराउनु पर्ने हुन्छ है त तपाईँको पान्ना नम्बर छ र छ छा छैसठीमा छ है त ल यो गराउनु होला ले लेख्नु होला है ल मैले यो मेटाइदिएँ तपाईँहरूलाई था थाहा भइसक्यो यो तपाईँले लेखिसक्नु भएको छ होला ट्याक्कै यो मैले मेटाइदिएँ खोज्दै लेख्नु पऱ्यो है त हामीले पढेका कुराहरू त अब कति बुझेका छौँ तपाईँले खोजेर पनि लेख्न जानुपर्छ है त मैले सिकाइसकेको छु त्यसै गरी छ नम्बरमा जाउँ के छ त भाइ बहिनीहरू तपाईँलाई एउटा प्रश्न गरेको रहेछ ऋतु परिवर्तनले जीवनमा के असर पार्दछ लेख भनेको छ ल जी ऋतुहरू परिवर्तन भएर तपाईँको जीवनमा के कस्ता असरहरू आयो भन्नुहोस् त ल भन्नुहोस् के के हुन्छ ज्वरोहरू आउन सक्छ परिवर्तनमा के आउँछ ऋतु परिवर्तन भयो भने के हुन्छ रुगा खोकी लाग्छ होइन रुगा खोकी लाग्छ त्यस्तै के हुन्छ प्राकृतिक प्राकृतिक प्रकोपहरू आउँछ होइन त्यस्तै तपाईँको बानी बेहोरा पनि बानीहरू पनि के हुन्छ बिग्रिन्छ कसरी बिग्रिन्छ होला अब जाडो समयमा धेरै सुत्नुहुन्छ तपाईँ गर्मीमा छिटो उठ्नुहुन्छ होइन थोरै सुत्नुहुन्छ र जाडोमा हामी धेरै सुतेपछि के हुन्छ अल्छी हुन्छौँ कामहरू समयमा हुँदैन होइन त्यस्तै अब यो झन् तपाईँले के हुन्छ यो ग्रीष्म ऋतुमा त झन् तपाईँले स्कुल पनि जान पाउनुहुन्न है त बाटोहरूमा पानी हुन्छ होइन विभिन्न किरा फट्याङ्ग्राहरू आउँछन् रोग व्यथाहरूले छुन्छ है त यस्ता यस्ता कुराहरू तपाईँले मिलाएर लेख्नु पऱ्यो है ल ठिक छ लेख्नु होला र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू यो पाठ कतिमा भन्नुहोस् चौधमा रहेको ऋतु भन्ने पाठ हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले भएको छ र मैले दिएका कार्यहरूलाई होला है त र केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले के गर्नु पऱ्यो म नम्बर लेख्छु सबैजनाले टिप्नुहोस् है ल टिप्नुहोस् टिप्नुहोस् नौ आठ चार नौ पाँच नौ पाँच आठ नौ पाँच भनेर यहाँ मैले लेखिदिएँ कति अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे भनेर यहाँ दिएँ यो नम्बरमा तपाईँले के गर्नु पऱ्यो त पहिला तपाईँले के गर्नु पऱ्यो राम्रोसँग पढ्नु पऱ्यो भिडियोमा तपाईँले हेर्नुभयो ठिक छ फेरि एकचोटि दोहोऱ्याएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ है त अनि भिडियो हेरिसकेपछि के गर्नु पऱ्यो त लेख्नु पऱ्यो है आफ्नो कपीमा लेख्नु पऱ्यो के के बुझेको छु भनेर मैले दिएका कार्यहरू पनि तपाईँले गर्नुपर्ने हुन्छ होइन अनि त्यसको साथसाथै के गर्नु पऱ्यो त आफूले पनि पाठहरू पढ्नुपर्ने हुन्छ है र केही कुराहरू तपाईँले बुझ्नु भएन भने मैले यहाँ दिएको नम्बरमा फोन गर्ने अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा फोन गरेर तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ अथवा भाइबर टेलिग्राम र वाट्सएपमा पनि तपाईँले म्यासेज गरेर हामीलाई सोध्न सक्नुहुन्छ है त अनि सा त्यसको साथसाथै तपाईँहरूले फेसबुकमा पनि हाम्रो च्यानललाई लाइक गर्नुहोला है त सर्च गरेर खोज्नुहोला भेट्नुहुन्छ त्यस्तै टिकटकमा पनि छ है हाम्रो च्यानल टिकटकमा पनि तपाईँले खोज्न सक्नुहुन्छ है त तपाईँको मम्मी बुवाहरूले टिकटकहरू चलाउनुहुन्छ होला ट्याक्क खोज्न सक्नुहुन्छ है त खोजेर हाम्रो च्यानललाई लाइकहरू गर्नुहोला है सेयर गर्नुहोला है त र राम्रोसँग पढ्नुहोला है नजानेको कुराहरू सोध्नुहोला यति भन्दै म तपाईँहरू सामबाट बिदा हुन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्